हेलो एभ्रिवान आजको क्वेसन चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको 2019 फलको 4बीमा आएको क्वेसन हो। क्वेसन रहेको छ अ कार मुभिङ एट अ स्पिड अफ 90 किलोमिटर पर आवर। एउटा कार चाहिँ 90 किलोमिटर पर आवरको स्पिडमा ट्राभल गरिरहेको छ। डिसाइडेड टु ओभरटेक एनदर लो मुभिङ ट्रक वाइल ट्राभलिङ एट अ स्पिड अफ 45 किलोमिटर पर आवर। जो 90 किलोमिटर पर आवरकोमा ट्राभल गरिरहेको कारले चाहिँ एउटा अगाडि ट्रक जुन मुभ गरिरहेको छ त्यसको स्पिड चाहिँ 45 किलोमिटर पर आवर छ, त्यसलाई ओभरटेक गर्ने भनेर डिसाइड गर्छ। तर चाहिँ एन्ड बस कमिङ फ्रम अपोजिट डिरेक्सन एट द स्पिड अफ 75 किलोमिटर पर आवर। तर चाहिँ अपोजिट डिरेक्सनबाट चाहिँ 75 किलोमिटर पर आवरको बस आइरहेको छ। क्यालकुलेट द सेफ ओभरटेकिङ साइड डिस्टेन्स। हामीलाई चाहिँ सेफ ओभरटेकिङ साइड डिस्टेन्स क्यालकुलेट गर्नुपर्नेछ। सो यो क्वेसनलाई चाहिँ म फिगरमा देखाउन चाहे। यो कार भयो जुन चाहिँ 90 किलोमिटर पर आवरको स्पिडमा ट्राभल गरिरहेको छ र त्यसै गरी यसको अगाडि चाहिँ एउटा ट्रक छ जसको स्पिड छ 45 किलोमिटर पर आवर र यसको अपोजिट डिरेक्सनबाट आइरहेको छ एउटा बस जसको स्पिड छ 75 किलोमिटर पर आवर। अब यो कारले चाहिँ ट्रकलाई ओभरटेक गर्ने सोच्छ, तर चाहिँ अपोजिट डिरेक्सनबाट बस पनि आइरहेछ जसले गर्दाखेरि चाहिँ यहाँ कोलाइड हुनसक्छ कि एक्सिडेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ कारले पनि आफ्नो स्पिड स्लो गर्छ। जस्तै ट्रकको स्पिड 45 किलोमिटर पर आवर छ भनेपछि अब कारले ओभरटेक नगरेर आफ्नो स्पिड पनि अराउन्ड 45 को रेन्जमा लाग्छ ताकि यो बस पहिला जाओस् त्यसपछि बल्ल उसले ओभरटेक गरोस्। अब हामीहरूलाई यो क्यालकुलेसन गर्दाखेरि त दुईटा स्पिड चाहिन्छ, एउटा ओभरटेकिङ स्पिड र ओभरटेकन स्पिड। सो हामीहरूले चाहिँ अब यहाँ के गर्छौँ भनेपछि अब यो कार स्लो मुभ गरिसकेपछि यसको स्पिड पनि 45 भयो र ट्रकको पनि 45 छ, जसले गर्दाखेरि चाहिँ बीबी 45 किलोमिटर पर आवर हुन्छ र बी चाहिँ 75 किलोमिटर पर आवर हुन्छ। अब हामीलाई क्वेसनमा चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स क्यालकुलेट गर्न भनेछ। ओभरटेकिङ साइड डिस्टेन्स जसको फर्मुला हो d1 प्लस d2 प्लस d3। हामीलाई चाहिँ d1 d2 र d3 चाहिन्छ। क्वेसनमा हामीहरूलाई यहाँनिर एसिलेरेसन पनि दिएको छैन, रियाक्सन टाइम पनि दिएको छैन। सो दुवै डाटा चाहिँ हामीले अज्युम गरेर राख्नुपर्छ। अज्युम रियाक्सन टाइम t इक्वल्स टु 2.5 सेकेन्ड र एसिलेरेसन ए चाहिँ यो पनि 2.5 नै राखौँ किलोमिटर पर आवर पर सेकेन्ड। अब यहाँनिर चाहिँ के भयो भनेपछि हामीहरूको स्पिड पनि किलोमिटर पर आवरमै छ र एसिलेरेसन पनि किलोमिटर पर आवरमा छ। सो यहाँनिर चाहिँ केही कन्भर्जन गर्नु पर्दैन। ल फर्स्टमा चाहिँ हामी d1 क्यालकुलेट गरौँ। यसको फर्मुला चाहिँ 0.278 VBT। 0.278 इन्टु बीबी भनेको कति छ 45 इन्टु हाम्रो रियाक्सन टाइम चाहिँ 2.5। यो क्यालकुलेट गरौँ। 0.278 इन्टु 45 इन्टु 2.5 यो क्यालकुलेट गर्दा चाहिँ 31.275 मिटर आयो। र त्यसै गरी d2 अब चाहिँ d2 क्यालकुलेट गर्नु पर्यो। d2 को फर्मुला चाहिँ 0.278 BBT प्लस 2 यास हो। अब यसको लागि चाहिँ हामीलाई टी र यासको भ्यालु चाहिन्छ, त्यही भएर सबभन्दा सुरुमा यासको भ्यालु क्यालकुलेट गरौँ। यासको फर्मुला चाहिँ 0.2 BB प्लस 6। 0.2 इन्टु बीबी चाहिँ हामीहरूको 45 प्लस 6 हुन्छ र यो क्यालकुलेट गरौँ पहिला। अब 0.2 इन्टु 45 प्लस 6 यो गर्दा 15 आयो र अब त्यसपछि हामीले टी पनि क्यालकुलेट गर्नुपर्छ। टी को फर्मुला चाहिँ 14.4 यास बाई ए इक्वल्स टु 14.4 इन्टु यास चाहिँ 15 बाई ए चाहिँ हामीहरूलाई क्वेसनमा दिए छैन, हामीले एज्युम गरेको त्यो चाहिँ 2.5 रुट ओभर 14.4 इन्टु 15 बाई 2.5 यो गर्दा चाहिँ हाम्रो भ्यालु 9.295 सेकेन्ड आयो। यास र टी को भ्यालु आइसकेपछि हामीले d2 निकाल्नुपर्छ। d2 इक्वल्स टु 0.278 इन्टु बीबी भनेको 45 इन्टु टी चाहिँ हामीले 9.295 सेकेन्ड निकाल्यौँ प्लस 2 इन्टु यास चाहिँ 15। अब यो क्यालकुलेट गरौँ। 0.278 इन्टु 45 इन्टु 9.295 प्लस 2 इन्टु 15 यो गर्दाखेरि चाहिँ d2 146.28 आयो। 28 मिटर हामीहरूको d2 यो भयो। d1 चाहिँ 31.275 आयो र अब यसपछि हामीहरूले
D3 क्याल्कुलेट गर्नुपर्छ। D3 को फर्मुला चाहिँ D3 क्याल्कुलेट गर्ने फर्मुला चाहिँ 0.278 VT 0.278 क्यापिटल B जुन चाहिँ 75 इन्टु टाइम चाहिँ 9.295 0.278 इन्टु 75 इन्टु 9.295 यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 193.8 मिटर आयो। अब यसपछि चाहिँ हामीहरूलाई OST को सबै भ्यालु आइसकेपछि हामीले OST निकाल्न सक्छौँ। OST इक्वल्स टु D1 31.275 प्लस D2 146.28 प्लस D3 193.8 अब तिनटै सम गरौँ 31.275 प्लस 146.28 प्लस 193.8 यो गर्दाखेरि चाहिँ 371.355 मिटर चाहिँ हामीहरूको ओभरटेकिङ साइड डिस्टेन्स आएको छ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।